विक्रम सम्बत 2072 को संविधान निर्माण सँगै नेपाल संघीय गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेको छ। नेपालमा जहानिया राणा शासन अन्त्य गराउने विक्रम सम्बत 2007 सालको जनक्रान्ति पश्चात प्रजातन्त्र र अग्रगमनका लागि विभिन्न संघर्षहरू भए। विशेष गरी 2017 साल पुष 1 गते तत्कालीन राजा महेन्द्रले प्रजातान्त्रिक व्यवस्थालाई अपदस्थ गरी निरंकुश पञ्चायती व्यवस्था स्थापना गरेसँगै नेपालमा प्रजातन्त्र प्राप्तिको संघर्ष घनीभूत हुन पुग्यो। तत्कालीन समयमा प्रतिबन्धित राजनीतिक दलहरूले जारी राखेको राजनीतिक संघर्षका क्रममा ठूलठूला दमन र प्रतिरोधहरू भइरहे। सयौं वीर योद्धाहरूको राज्यले बर्बरतापूर्वक हत्या गर्यो भने हजारौं बन्दी जीवन झेल्न बाध्य भए। 30 वर्षसम्मको अथक संघर्ष पश्चात 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना हुन पुग्यो। 2047 सालको संविधानले राजनीतिक प्रतिस्पर्धा, आवधिक निर्वाचन र संवैधानिक राजतन्त्रलाई सुनिश्चित गर्यो। तर आम जनताले प्रजातन्त्र वा विकासको प्रतिफललाई अनुभूत गर्न पाएनन्। नीतिगत रूपमा सुनिश्चित भएको प्रजातन्त्र जनताको घर आँगनसम्म पुग्न सकेन। तर 2046 सालको प्रजातन्त्र पुनर्स्थापनाको 26 वर्ष पश्चात अर्थात् 2072 को संविधान निर्माणसँगै हरेक जनता राज्यको स्रोत र साधनमा हिस्सेदार भएको छ। राजनीतिको मूल प्रवाहमा अल्पसंख्यक तथा सीमान्तकृतहरूको अवसरलाई सुनिश्चित गरिएको छ। गणतन्त्र स्थापनासँगै आम जनताको सन्तति राष्ट्रको सर्वोच्च पदमा पुग्ने संवैधानिक सुनिश्चितता भएको छ। विकासको प्रतिफलबाट वञ्चित भएका वर्ग, समुदाय र जात जातिहरूले लाभ प्राप्त गर्न थालेका छन्। समानुपातिक सहभागितामूलक समाज निर्माणसँगै समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणलाई संविधानले नै सुनिश्चित गरेको छ। संघीयता निर्माणसँगै आफ्नो क्षेत्रको भविष्य निर्माण गर्ने अधिकार स्थानीयहरूलाई प्राप्त भएको छ। हरेक वर्ग र क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याउने सङ्घर्षको नेतृत्व कसले गर्यो? यसको स्पष्ट जवाब छ माओवादी सशस्त्र जनयुद्धले। आजका यी तमाम उपलब्धि र परिवर्तनको आधार 2052 साल फागुन 1 गतेबाट सुरु भएको माओवादी जनयुद्ध नै हो, जसले सामान्यत कल्पनै गर्न नसकिने राजनीतिक परिवर्तनमा नेपाललाई ल्याइपुर्यायो। त्यो बेला हामीसँग भएका बन्धुहरू यस्ता बन्धुहरू हुन् जसमा विचारका आँखाहरू छन् र हामी यस्ता सेनाहरू हौँ जोसँग आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा र स्वार्थभन्दा हामी देशलाई अग्रगामी रूपान्तरणसम्म ल्याइपुर्याउने माओवादी जनयुद्धको विकास र तीव्रताका लागि मध्यपश्चिमाञ्चलका पहाडहरूले ठूलो बलिदानको गाथा कोरेका छन्। जतिखेर नेपालमा सशस्त्र विद्रोह हुन्छ वा देशका लागि विद्रोह आवश्यक छ भन्ने तथ्य प्राय हरेकका लागि मजाकको विषय बन्थ्यो, त्यतिखेर रुकुम र रोल्पाका जनताहरू सर्वहारा वर्ग मुक्तिको सपना देख्दै जनयुद्धको खाका कोर्दै थिए। सुरुमा 2050 सालमा ग्रामीण वर्ग सङ्घर्षको त्यो तयारीको निम्ति त्यो अङ्गारी बाङ्कोमा चाहिँ सुरुमा लाल उसको त ट्रेनिङ भयो त्यहाँ सुरुमा 50 सालमै अनि सुरुमा अनि त्यसपछि अलिकति मुख्य त वैचारिक सैद्धान्तिक कुराहरू त्यो सँगसँगै फिजिकलको कुराहरू थिए। मुख्य त के भने क्रान्ति टाइकोन्डो होइन यस्ता खालकाहरू चाहिँ त्यस्तो थियो। मुख्य त सामन्तहरूलाई सँग कसरी फाइट गर्न सकिन्छ लड्न सकिन्छ भन्ने थियो र कसरी आफू चाहिँ सुरक्षित भइन्छ भन्ने ट्रेनिङ थियो। त्यसको पछाडि यो रुजु रुकुम जिल्लाको सन्दर्भमा जनयुद्धको सुरु थालनी हुनुभन्दा अगाडि योद्धाहरू अर्थात् गुरिल्लाहरूलाई मेरो गाउँको चाहिँ त्यो मजुवा भन्नेमा सुरुमा रुकुम जिल्लाको फर्स्ट गुरिल्लाको ट्रेनिङ त्यसको चाहिँ प्रशिक्षक कमरेड अनन्त हुनुहुन्थ्यो। माओवादी जनयुद्धको प्रभावलाई विश्वव्यापी र शक्तिशाली बनाउन नेपालका हरेक भूभागमा बस्ने आम जनताको उत्तिकै बलिदान र योगदान छ। तर माओवादी आन्दोलनको पहिलो सपना मध्यपश्चिम स्थित रुकुम र रोल्पाका जनताले नै देखेका हुन् भन्दा पक्कै अतियुक्ति नहोला। जनयुद्धको मुख्य आधार इलाका भनेकै रुकुम रोल्पा लगायतका क्षेत्रहरू रहे र यदि रुकुम रोल्पाका जनताको त्यहाँका नेता कार्यकर्ताहरूको ठुलो बलिदान र सहभागिता नभएको भए
जनयुद्धले एउटा उचाइ हासिल गर्न सम्भवै हुने थिएन अर्को कुरा म आफै पनि जनयुद्धको पछिल्लो कालमा मेरो बसाइ मेरो सुरक्षा रुकुम र रोल्पाको जनताबाट नै भयो र अझ चाहिँ असाध्यै महत्त्वपूर्ण एउटा बैठक रुकुमकै पूर्वी रुकुमकै चुनबाङमा हामीले गर्यौँ र त्यो ऐतिहासिक बैठक थियो भन्ने कुरा अहिले देशभरि र संसारभरि पनि त्यो स्थापित भएको छ यसर्थमा त्यस क्षेत्रका जनताको ती जिल्लाका जिल्लाहरूको र त्यहाँका नेता कार्यकर्ताहरूको भूमिका अविस्मरणीय छ त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ म त्यही रूपमा त्यसलाई बुद्ध छु र त्यही रूपमा त्यसलाई स्थापित गर्ने पर्दछ भनेर मान्यता राख्दछु 2062-63 को जनआन्दोलन शान्ति प्रक्रिया संविधान सभा र संविधान निर्माण सँगै युगान्तकारी परिवर्तनलाई सुनिश्चित गरेर माओवादी आन्दोलन लोकतान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिमा प्रवेश गरेको छ माओवादी जनयुद्धले स्थापित गरेको सामाजिक मूल्य राजनीतिक परिवर्तन र गौरवपूर्ण बलिदानलाई जीवन्त राख्दै जनयुद्धको आलोकमा निर्मित भौतिक सामाजिक र सांस्कृतिक मूल्यलाई पुँजीको रूपमा संग्रहित गरेर आम जनताको आर्थिक सबलीकरण गर्ने उद्देश्यसहित नेपाल सरकारले युद्ध पर्यटनलाई नेपालको समग्र पर्यटनको एक अङ्गको रूपमा स्थापित गर्ने नीति अख्तियार गरेको छ सोही अनुरूप माओवादी जनयुद्धका क्रममा भएका तालिम स्थल माओवादी जनमुक्ति सेनाले प्रयोग गरेका युद्ध सामग्रीहरू नेपालको समग्र राजनीतिलाई प्रभाव पार्ने निर्णय गरेका स्थलहरूलाई जोडेर गुरिल्ला पदमार्गको अवधारणा अगाडि सारिएको छ विशेष गरी बागलुङ म्याग्दी रुकुम र रोल्पा जिल्ला लगायतका भूगोलहरूलाई समेटेर तयार पारिएको गुरिल्ला ट्रेलले नेपालको पर्यटन उद्योगमा एक नवीनता र मौलिकता थप्ने विश्वास गर्न सकिन्छ गुरिल्ला ट्रेल अर्थात् गुरिल्ला पदमार्गका लागि विभिन्न पदयात्रा मार्गहरू तय गरिएका छन् खास गरी 2060 साल चैत्र 5 गते माओवादीले गरेको बेनी आक्रमण स्थल अर्थात् म्याग्दी जिल्लाको सदरमुकाम बेनीबाट गुरिल्ला पदमार्ग सुरु हुन्छ राजधानी काठमाडौँबाट एक दिनको सडक यातायात मार्फत बेनीसम्म पुग्न सकिन्छ बेनीबाट दरवाङ फल्यागार मोरेनी र गुर्जाघाट हुँदै करिब 4 दिनको पैदल यात्रा पश्चात ढोरपाटन शिकार आरक्ष क्षेत्रमा पुग्न सकिन्छ नेपालको एकमात्र शिकार आरक्ष क्षेत्रको रूपमा रहेको ढोरपाटन शिकार आरक्ष क्षेत्र 1325 वर्ग किलोमिटरमा फैलिएको छ नाउर झारल थार लगायतका 32 प्रजातिका स्तनधारी जनावर डाँफे मुनाल र चिर लगायतका 164 प्रजातिका चराहरू पाइने यो वन्यजन्तु आरक्ष अन्तर्राष्ट्रिय पर्यटनको महत्त्वपूर्ण थलोको रूपमा परिचित छ जैविक विविधता र मनमोहक प्राकृतिक दृश्यले भरिपूर्ण ढोरपाटन आरक्षबाट एक दिनको पैदल यात्रा पश्चात मगर संस्कृतिको आदि थलोको रूपमा परिचित पूर्वी रुकुम जिल्ला स्थित तकसेरा पुग्न सकिन्छ तकसेरा गुरिल्ला पर्यटनका दृष्टिले समेत महत्त्वपूर्ण थलो हो 2056 साल चैत्र 22 गते तत्कालीन माओवादीले यहाँको तकसेरा इलाका प्रहरी कार्यालयमा आक्रमण गरेको थियो तत्कालीन माओवादी नेता अर्थात् वर्तमानका उपराष्ट्रपति नन्दकिशोर पुनको नेतृत्वमा भएको तकसेरा आक्रमणले तत्कालीन समयमा माओवादी जनयुद्धलाई थप उचाइ प्रदान गरेको थियो तकसेरामा पर्यटन प्रवर्धनलाई मध्यनजर गर्दै होमस्टे सञ्चालन गरिएका कारण आवास व्यवस्था सहज भएको छ तकसेराको बसाई पश्चात एक दिनको पैदल यात्रा मार्फत लुकुम पुग्न सकिन्छ लुकुम यही थलो हो जहाँ माओवादी जनयुद्धको क्रममा तत्कालीन जनसेनाका लागि राष्ट्रिय स्तरको तालिम र प्रशिक्षण सञ्चालन गरिएको थियो भूमे गाउँपालिका वडा नम्बर 1 पर्ने लुकुममा 2054 साल र 2059 सालमा सैन्य प्रशिक्षण सञ्चालन गरिएका थिए लुकुम मगर समुदाय बाहुल्य क्षेत्र हो यहाँ मगर संस्कृति सम्बद्ध विविध सांस्कृतिक सम्पदाहरू देख्न सकिन्छ यहाँको मौलिक जनजीवन पर्यटन विकासका लागि महत्त्वपूर्ण पुँजी हो त्यसै गरी यस क्षेत्रमा प्रचलनमा रहेको झाँक्री नाचले यहाँको आदि संस्कृतिलाई अभिव्यक्त गरिरहेको छ
लुकुमबाट काँक्री पुग्न सकिन्छ। लुकुम काँक्री हुँदै क्याङ्सीसम्मको पैदल यात्रालाई एक दिन लाग्छ। भूमे गाउँपालिका वडा नम्बर 2 काँक्री स्थित त्रिवेणी बजारमा जनयुद्धकै पहिलो महिला शहीद धनमाया श्रेष्ठले शहादत प्राप्त गर्नुभएको थियो। जनयुद्ध सुरु भएको एक महिना मात्र पुरा भएको समय अर्थात् 2052 साल चैत्र 5 गते नेपाल प्रहरीले धनमाया श्रेष्ठको निर्ममतापूर्वक हत्या गरेको थियो। काँक्रीमा जनयुद्धकालमा युद्ध संरचनाका भग्नावशेषहरू यद्यावधि देख्न सकिन्छ। तत्कालीन समयमा काँक्री स्थित रूपुगामा निर्माण भएको तालिम स्थल गुरिल्ला युद्ध सम्बद्ध अध्ययन अनुसन्धानका लागि अर्थपूर्ण थलो हो। यसलाई नै बङ्कर भन्छन्। त्यसपछि दुश्मनलाई यहाँ त्यहाँदेखि छिरेर यहाँदेखि निस्केर यो त्यति स्पष्ट देखिँदैन अहिले होइन, यो सायद भी हुनुपर्छ, यो भी हुनुपर्छ, यो वाई, त्यसपछि यो प्लस आकारको बनाएको हुन्छ यसरी, त्यो वाई, त्यसपछि त्यो ओ हुनुपर्छ, यो चाहिँ जिरो, यो चारैतिरबाट हान्ने दुश्मनलाई घुमेर हान्ने, यो चाहिँ वाई दुईतिर हान्ने। यहाँ तत्कालीन समयमा माओवादी जनमुक्ति सेनालाई विभिन्न प्रकारका सैन्य तालिमहरू प्रदान गरिन्थ्यो। यसलाई रिभर क्रस भन्छन् होइन, यतादेखि दौडेर आएर हतियार हुन्थ्यो हातमा, बन्दुक अथवा राइफल एसएलआर जे पनि हुन्थ्यो। त्यति बेला 303 राइफलदेखि अरू हामीले देखाएको थिएनौँ, सायद थिएन पनि होला जनमुक्ति सेनासँग। त्यही लिएर हामीले ट्रेनिङ गऱ्यौँ। यहाँदेखि दौडेर यहाँ पानी हुन्थ्यो, पुरा पानी भरेको हुन्थ्यो, खाल्टो हुन्थ्यो, रिभर क्रस भन्छन् होइन, नदी काट्ने चाहिँ होला, रिभर भनेको नदी, क्रस भनेको काट्ने होइन। अनि त्यसपछि त्यहाँ एउटा 80 जतिको दुईवटा काठ हालेर त्यसमा बल्ला हालेको हुन्थ्यो, त्यसलाई एउटा हातमा हतियार हुन्थ्यो। अब त्यो अहिले छैन, अब देखाइन्थ्यो पनि होइन, अब त्यसलाई अब नसमाएर नाक्ने कि हतियार बचाउनु पऱ्यो पहिले, त्यसलाई नाक्ने, अर्को 80 हुन्थ्यो, त्यसलाई नाक्न सकियो भने, दौडेर नाक्न सक्यो भने हात समातेर नाक्ने, सकिएन भने हतियार बचाउने, छाती त्यसमा हटाएर हाम फाल्ने। त्यसपछि 3 ट्रेनिङ भयो। यहाँ फेरि ब्यान्ड रन भनेर भन्थ्यो त्यति बेला, अब ब्यान्ड रन भनेको अलि यसरी दौडिने भित्रबाट हतियार लिएर, माथि काँडे टार हुन्थ्यो, अब काँडे टारको सङ्केत बनाएको देखिन्थ्यो यहाँनिर। काँक्रीमा मगर तथा आदिवासी जनजाति सम्बद्ध संस्कृति र सभ्यतालाई संरक्षण गर्न आदिवासी जनजाति सङ्ग्रहालयको स्थापना गरिएको छ। 2068 सालबाट निर्माण सुरु गरिएर 2070 सालमा सम्पन्न गरिएको सङ्ग्रहालयमा आदिवासी जनजातिहरूको परम्परा र संस्कृतिमा आधारित विभिन्न सामग्रीहरू राखिएको छ। मगर संस्कृति सम्बद्ध वेशभूषा, दैनिक प्रचलनका सरसामग्री राखिएको यो सङ्ग्रहालयले स्थानीय संस्कृतिको संरक्षण गर्नु सँगसँगै भावी पुस्तालाई संस्कृति र सभ्यता हस्तान्तरणमा सहयोग पुर्याउने विश्वास गर्न सकिन्छ। काँक्रीबाट छोटो समयमा नै क्याङ्सी पुग्न सकिन्छ। भूमे गाउँपालिका वडा नम्बर 3 स्थित क्याङ्सीमा माओवादी जनयुद्धकालमा स्थापित बासु स्मृति मोडल विद्यालय रहेको छ। दुलीमा पहिलो पटक स्थापना गरिएको विद्यालय सुरक्षा र विविध कारणले 2061 सालमा छिपखोलामा सारियो भने 2062 सालमा क्याङ्सीमा पुनः स्थापना गरिएको थियो। माओवादी जनयुद्ध सम्बद्ध शिक्षा नीति र गुरिल्ला युद्ध अन्तर्गतको अध्ययन थलो बनाउने उद्देश्यले भूमे गाउँपालिकाले यस विद्यालयलाई सङ्ग्रहालयको रूपमा विस्तार गर्ने तयारी गरिरहेको छ। द्वन्द्वको अवस्थामा कार्यकर्ताको बालबच्चाहरू, नेताका बालबच्चाहरू, घाइतेका बालबच्चाहरू, तपाईँको सहितका बालबच्चाहरूको पठन पाठनको निम्ति छुट्टै जनवाटी विद्यालयको रूपमा चाहिँ विकास गरेर त्यति बेलाको तत्कालीन राज्यको चाहिँ पाठ्यक्रमभन्दा अलग र व्यावहारिक र वैज्ञानिक पाठ्यक्रम निर्माण गरेर छुट्टै शिक्षा प्रणालीको रूपमा विद्यालय सञ्चालन गरेको जनवादी स्कुल भन्ने चाहिँ गरिन्थ्यो त्यति बेलामा। बासु स्मृति नमुना चाहिँ विद्यालयको रूपमा रहेको क्याङ्सी, जहाँ आजभोलि पनि हामी त्यति बेलाको पठन पाठनको बेलामा रहेका अध्ययन सामग्री,
पाठ्यपुस्तकको रूपमा रहेका चाहिँ छन्। त्यति बेला बालबच्चाहरूले प्रयोग गरेका चाहिँ हरेक सामग्री रहेका चाहिँ छन्। आवासीय रूपमा रहेको चाहिँ विद्यालयको चाहिँ सामग्री रहेको छ, त्यसलाई चाहिँ एउटा चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्नको लागि हामी त्यसको लागि आवश्यक बजेटको व्यवस्था गर्ने आगामी वर्षमा भन्ने हामी सोच बनाएका चाहिँ छौँ। क्याङ्सीमा विक्रम सम्बत 2061 सालमा माओवादी जनमुक्ति सेनाको राष्ट्रिय स्तरको सैनिक तालिम सञ्चालन गरिएको थियो भने माओवादी पार्टी सम्बद्ध राष्ट्रिय स्तरका भेला र बैठकहरू यहाँ आयोजना गर्ने गरिन्थे। यो वडा यो क्याङ्सी गाउँमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भेला 61-62 सालमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय बुद्धिजीवी भेला भयो अनि चाहिँ राष्ट्रिय शिक्षक सङ्गठनको भेलाहरू भयो। त्यतिखेर चाहिँ सबै यो समाजले चाहिँ सबै चाहिँ खानपान गर्ने सबै व्यवस्थापन उसले गरे पनि यहाँको दाउराहरू चाहिँ यहाँको जो लोकल जो मेटेरियल थियो लोकल चिजहरू चाहिँ सबै उसैले चाहिँ यो ओडाले प्रत्येक चाहिँ घरले चाहिँ अब चाहिँ सहयोग गरेका थियो। हाम्रो जिल्लाको सन्दर्भमा ठुल्ठुला ट्रेनिङ स्थलहरू आधार इलाका बनिसकेपछि केन्द्र स्तरका ट्रेनिङहरू प्राइभेट ट्रेनिङहरू चुनमाङ या क्याङ्सीमा त्यस्तै माथि लुकुममा त्यहाँबाट त्यसको सँगसँगै स्वास्थ्य ट्रेनिङ पनि भयो। यहाँ स्वास्थ्य ठुल्ठुला शिविरहरू अपरेसनका शिविरहरू जस्तै यो हड्डीहरू भाँचेकै उयोहरू पनि अपरेसन यहाँ सुरु भयो। इन्डियाको भाइचारासँग पार्टीले आएर यहाँ चाहिँ ट्रेनिङ चाहिँ दिएको थियो। त्यसबाट हाम्रो युद्धमा धेरै सफलता हासिल गर्यो स्वास्थ्यमा चाहिँ उपचारको मामिलामा। बाहिर चाहिँ प्रदेशमा छ त्यो विदेशमा पठाउनु अलि कम हो त्यहाँदेखि। अब यस्तो लामो समयपछि लामो छोटो हेर्दा त 10 वर्षको कुरा आएछ तर हाम्रो अभ्यास तयारी सैद्धान्तिक त्यो सँगसँगै अरू आत्मगत तयारी वस्तुगत भन्दा पनि आत्मगत तयारी गर्न धेरै लामो समय लाग्यो। लाइस अहिले चाहिँ अब यत्रो लामो समयपछि एउटा चाहिँ सम्पत्ति प्राप्त गरेका छौँ हामीले राज्यले प्राप्त गर्यो र यसलाई चाहिँ यो गुरिल्ला ट्रेल अथवा पदमार्ग अथवा युद्ध पर्यटनको विकासको निम्ति यसलाई प्रबन्धन गर्नुको निम्ति राज्यले अहिले जसरी त्यसले व्यवस्थापन गर्नुको निम्ति भौतिक पूर्वाधारहरूको आवश्यकता छ प्रबन्धन गर्नुको निम्ति त्यो सँगसँगै फेरि आम जनतामा पर्यटनको निम्ति त्यस्तो खालको चाहिँ सामाजिक चेतनाको विकास गर्नु चाहिँ एकदमै आवश्यकता छ। क्याङ्सीबाट महत एकै दिनमा पुग्न सकिन्छ। रुकुम जिल्लाको महत क्षेत्र माओवादी जनयुद्धमा सबैभन्दा बढी बलिदान गर्ने क्षेत्रको रूपमा समेत परिचित छ। साबिक जिल्लाको सन्दर्भमा सबभन्दा बढी यो हाम्रो गाविसमा सबभन्दा बढी शहीद भएको ठाउँ हो 49 जना त्यत्रो चाहिँ भएको र त्यस्तो ठाउँमा चाहिँ स्मारक बनाउने त्यस्तो खालका बनाउने त्यो सँगसँगै जस्तो कब्जा भएको यहीँको सन्दर्भमा ठुले राईको कब्जा भएको त्यस्तो खालको चाहिँ कृत्रिम प्रकारको बनाउने यस्ता खालका स्ट्रक्चरहरू बनाएपछि बाहिरहरू पनि पर्यटक भित्रिने कुरा पनि हुन्थ्यो। त्यो सँगसँगै जनताको आय आर्जन पनि आर्थिक स्थिति पनि बढ्थ्यो होला उठ्थ्यो होला त्यस्तो सँगै त्यो सँगसँगै सामाजिक सभ्यताको पनि विकास हुन्थ्यो जनताको हुन्थ्यो होला। यही ठाउँ हो जहाँ पिबीदेखि लिएर पिबीको बैठक बसेको र यो ठाउँ अति महत्त्वपूर्ण छ जहाँ चाहिँ गुरेला ट्र्याकहरू छ जहाँ चाहिँ यहाँ जनयुद्धको चाहिँ पूर्व सङ्घारमै चाहिँ यहाँ चाहिँ जस्तै तालिम केन्द्रहरू भएको त्यस्ता तालिम यहाँ चाहिँ अब धेरै यो ठाउँ ल करिब करिब चाहिँ 2-3 ठाउँहरू छन् त्यस्ता चाहिँ गुरिला जो ट्र्याक गुरिला जो जो अहिले चाहिँ सरकार जो माथिबाट पनि भएको छ र हामीले के सोचेको छौँ त भन्दाखेरि यसमा हामी प्रतिनिधिले पनि माथि राज्यसँग समन्वय गरेर जसरी यहाँ हुनुपर्छ एउटा एक खालको चाहिँ यो ठाउँलाई विश्वमै एउटा चिनारी दिनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यो माग पनि गरिरहेका छौँ। 2056 साल असोज 5 गते तत्कालीन महत गाविसको महत इलाका प्रहरी कार्यालयमा माओवादीले आक्रमण गरी डिएसपी ठुले राईलाई कब्जामा लिएको परिघटना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चित भएको थियो भने माओवादी जनयुद्धले थप व्यापकता र उचाइ हासिल गरेको थियो। महत इलाका प्रहरी कार्यालय आक्रमणको इतिहासलाई जीवन्त राख्न भूमि गाउँपालिकाले उक्त स्थलमा युद्ध फिचरहरू निर्माण प्रक्रिया अगाडि बढाएको छ। डिएसपी ठुले राईलाई कब्जा गरेको जनमुक्ति सेनाहरूको ऐतिहासिक एउटा लडाइँ हो त्यो। त्यो जति बेलामा ठुले राईलाई कब्जा गरेर लगेर मानव अधिकारको मान्यता अनुरूप उहाँलाई युद्ध बन्दीको रूपमा राखेर रिहाई गरेको अवस्था
को अत्यन्त चर्चित र महत्त्वपूर्ण चाहिँ त्यो लडाई थियो र त्यो अध्ययन गर्न लागेको विषय चाहिँ छ र त्यसको निम्ति अहिले चाहिँ त्यो संरक्षण गर्ने त्यसको अवशेषहरूलाई चाहिँ हामीले राख्नको निम्ति अहिले युद्ध फ्युचरको रूपमा चाहिँ रु 10 लाख रुपियाँ महटको त्यो चाहिँ ऐतिहासिक भिडन्तहरूको लडाइहरूको एउटा फ्युचर तयार गर्ने भनेर हामीले रु 10 लाख रुपियाँ त्यसको चाहिँ विनियोजन गरेका चाहिँ छौँ युद्ध फ्युचर को लागि योजनाको लागि महत गाउँमा राज्य पक्षबाट एकै दिनमा 13 जनाको सामूहिक नरसंहार समेत भएको थियो 2059 साल असोज को चाहिँ 6 गतेतिर थियो अब तल खलङ्गाबाट मुस्कोट खलङ्गाबाट आउने बेला यहाँ तल चाहिँ बिडन्ड भएको थियो यहाँ डोमै महटदेखि तल अनि उसले चाहिँ उतै ब्लक गर्ने बेला त्यहाँ भएको थियो अनि पछि चाहिँ अब उनीहरू उतातिर ब्याक भइसकेपछि फेरि अब टोलीहरू आएर यहीँ भलिबल खेल्ने ऊमा चाहिँ व्यस्त रहेछन् त्यतिखेर चाहिँ अब ऊ फेरि ऊ आर्मी फेरि पुनः चाहिँ अब रातारात अब कटखेर आयो बिहान चाहिँ अब सबेरै चाहिँ अब त्यतिखेर अब 10-11 बजीतिर भयो हुन हो उनीहरू चाहिँ आएको चाहिँ अब थाहै पाएनन् अनि चाहिँ अब त्यति उनी गाउँ पसिसकेको रहेछ त्यहाँ उनीहरूले चाहिँ अब आक्रमण कोही यताबाट कोही उताबाट गरेर घेरा हालेर चाहिँ आक्रमण गर्यो आक्रमण गर्दाखेरि यहाँ त्यतिखेर जनउटी सेनाहरू त त्यति चाहिँ अब मरेनन् अब एउटा दुइटा चाहिँ अब वरपरका मरे धेरै जसो चाहिँ यही गाउँका लाटा सोझा जनताहरू चाहिँ अब मरे महतकै लाबाङमा 2061 साल माघ 19 गते तत्कालीन माओवादीको पोलिट ब्युरो बैठक बसेको थियो लाबाङ बैठकको नामले चर्चित उक्त बैठकले माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई कारवाही गरेको थियो वैचारिक अन्तर सङ्घर्षको क्रममा तत्कालीन माओवादीले भट्टराईलाई जिम्मेवारी विहीन बनाएर गरेको कारवाहीले ठूलो तरङ्ग स्थापित गरेको थियो महत लाबाङ स्थित गुहाङमा 2050 सालमा माओवादी जनयुद्ध पूर्व तयारीका लागि गरिएको सैन्य तालिम माओवादी जनयुद्धको अर्थपूर्ण पाटोको रूपमा रहेको छ त्यसै गरी महतस्थित मारिङमा 2057 सालमा सामूहिक कृषि प्रणालीलाई अवलम्बन गर्दै स्याउ फारम तथा सामूहिक तरकारी खेती उत्पादन प्रयोगमा ल्याइएको थियो उक्त फारम वर्तमान समयमा पनि देख्न सकिन्छ लाबाङबाट करिब 1 दिनको पैदल यात्रा पश्चात चुनवाङ पुग्न सकिन्छ नेपाली राजनीतिलाई नै प्रभाव पार्ने महत्त्वपूर्ण स्थलको रूपमा सुविख्यात चुनवाङको भेरी डाँडामा 2062 साल असोजमा बसेको तत्कालीन माओवादीको केन्द्रीय समिति बैठकले शान्ति र संविधानको कार्यदिशा तय गरेको थियो यो बैठकको उद्घाटनको क्रममा मैले कमान्डरसँग राखेको थिएँ कि इतिहासको असाध्य संवेदनशील मोडमा हामी छौँ र यो बैठकले लिने निर्णयहरूले हाम्रो पार्टी क्रान्तिको भाग्य भविष्य मात्रै होइन साम्राज्यवादका विरुद्ध विश्व सर्वहारा आन्दोलनको भाग्य भविष्य पनि धेरै हदसम्म निर्धारित हुने स्थितिमा हामी छौँ यही स्थलमा भएको बैठकको निर्णयबाट नै 12 बुँदे सहमति हुँदै शान्ति प्रक्रिया संविधान सभा र गणतन्त्रको मार्ग प्रशस्त भएको हो हाम्रो चुनमाङको यो ऐतिहासिक चुनमाङ बैठक बस्दाखेरि त्यति बेला यो सुरक्षा व्यवस्थापनमा म पनि एउटा सहभागी थिएँ र अहिले यो बैठकको प्रारम्भिक चरणमै हाम्रो 3 घेराहरू थियो त्यो 3 घेराले नै हाम्रो जनमुक्ति सेनाले सुरक्षा गरेको थियो बाहिरी घेरा र बिचको घेरा र यो अतिथि हाम्रो हेडक्वार्टरले सुरक्षा गर्ने हाम्रो 3 घेरा थियो त्यो 3 घेराको म भित्री घेरामा नै म थिएँ हेर्नुहोस् महत्त्वपूर्ण ऐतिहासिक निर्णय गरिएको भेरी डाँडाको बैठक स्थललाई नेपाल सरकारले गणतन्त्र सङ्ग्रहालयको रूपमा विकास गर्ने तय भएको छ 2073 साल पुस 9 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र सङ्ग्रहालयको उद्घाटन गर्नुभएको थियो केन्द्रीय समितिको एउटा निकै नै महत्त्वपूर्ण र ऐतिहासिक बैठक बसेको र यही बैठकबाट
हामीले जनयुद्धका उपलब्धिहरूलाई संस्थागत गर्ने एउटा नयाँ बाटोतिर अगाडि यहीबाट हामी बढेका हौँ। यो चुनबाङ ऐतिहासिक बैठक चुनबाङको भेरी डाँडा चाहिँ छ, त्यो यो संसारको लागि अत्यन्त महत्त्वपूर्ण, यो देशको परिवर्तनको निम्ति अत्यन्त महत्त्वपूर्ण निर्णय ल्याउने ऐतिहासिक तत्कालीन नेकपा माओवादीको चाहिँ बैठक बैठकको स्थलको रूपमा त्यहाँ रहेको चाहिँ छ, जसको निर्णयले गर्दा कि यो देशमा राजतन्त्र अन्त्य गर्ने र गणतन्त्र स्थापना गर्ने जुन ऐतिहासिक निर्णय त्यहाँ भएको चाहिँ छ। र त्यो चाहिँ लाई अहिले हामीले के गरेका छौँ, नेपाल सरकारले पनि केही लगानी गरेको चाहिँ छ। अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं आफू त्यति बेला प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा उहाँ आफै उपस्थिति भएर गणतन्त्र सङ्ग्रहालयको रूपमा स्थापना गर्ने भनेर भेरी दादालाई उहाँले घोषणा गर्नुभएको चाहिँ छ। सोही अनुरूप नेपाल सरकारबाट केही त्यसलाई व्यवस्थापनको निम्ति केही बजेट पनि त्यहाँ बजेटको व्यवस्था भएको चाहिँ छ भने, यसै आर्थिक वर्ष हाम्रो गाउँपालिकाबाट रु 20 लाख रुपियाँ त्यहाँ त्यसको चाहिँ त्यसको सङ्ग्रहालयको आवश्यक सामग्रीको व्यवस्थापनको लागि भनेर हामीले रु 20 लाख रुपियाँ त्यहाँ चाहिँ यो विनियोजित गरेका चाहिँ छौँ। चुनवाङ जनयुद्धकालीन विभिन्न बलिदान र सङ्घर्षहरूले रक्तरञ्जित भएको भूगोल हो। माओवादी विद्रोह सुरु भएको 3 महिना बित्दा नबित्दै चुनवाङमा मस्त विष्टले 2053 साल वैशाख 16 गते शहादत प्राप्त गर्नुभएको थियो। तत्कालीन सिस्ने सांस्कृतिक परिवारका कलाकर्मी विष्टलाई जनयुद्धको पहिलो कलाकार शहीद पनि भन्न सकिन्छ। त्यसै गरी यही चुनवाङ स्थित बुढागाउँ र च्याङचुङमा तत्कालीन केन्द्रीय सैन्य प्रतिष्ठान र क्षेत्रीय कार्यालयहरूलाई संयोजन गर्न संचार हेडक्वार्टर स्थापित गरिएको थियो। माओवादी जनयुद्धकालमा नेपालकै पहिलो जनसरकार जिल्ला घोषित भएको रुकुम जिल्लामा तत्कालीन जनसरकारले विभिन्न उत्पादन तथा व्यवसाय कार्यहरूको थालनी गरेको थियो। 2057 साल पौष 5 गते पूर्णबहादुर घरती मगरको नेतृत्वमा रुकुम स्थित बाँफीकोटमा घोषित भएको जनसरकारले समुदाय स्तरमा विभिन्न लघु उद्यमहरू सञ्चालनमा ल्याएको थियो। उक्त लघु उद्यमहरूबाट कपडा, झोला, ड्राइफ्रुट, साबुन, मैनबत्ती लगायतका सामग्रीहरू उत्पादन हुन्थे। पूर्वी रुकुमको भूमे गाउँपालिका सँगसँगै सिस्ने गाउँपालिका क्षेत्र पनि माओवादी जनयुद्धको आधार क्षेत्र हो। विशेष गरी 2057 साल चैत्र 19 गते तत्कालीन माओवादीले रुकुमको रुकुमकोट चौकीमा गरेको भीषण आक्रमणले गाउँ गाउँबाट प्रहरी चौकीहरू सदरमुकाम केन्द्रित हुने अवस्था सृजना भएको थियो। 2057 चैत्र 19 गते का दिन आक्रमण भइसकेपछि यहाँदेखि चाहिँ सरकारी सुरक्षाकर्मीहरू खास गरी यो जिल्लाका रुकुमकोट मा यहाँ रहेको चाहिँ तत्कालीन चाहिँ इलाका प्रहरी, त्यसपछि तकसेरा, महत, जुन खालका चाहिँ कारोबारहरू भयो, त्यसपछि चाहिँ रुकुम जिल्लामा भएका चाहिँ 26 वटा पुलिस चौकीहरू चाहिँ एकै साल चाहिँ सदरमुकाम केन्द्रित गरिएको थियो। माओवादी युद्धले निर्माण गरेका सामाजिक सांस्कृतिक मूल्य सँगसँगै युद्ध पर्यटनका विविध विषयहरूमा अध्ययन अनुसन्धान गर्न सकिने यो क्षेत्र पर्यटनका लागि अद्भुत प्रतीत हुन्छ। यहाँको पर्यटन प्रवर्धनका लागि स्थानीय सरकार सँगसँगै सङ्घ संस्था र स्थानीयहरू सक्रिय हुन थालेका छन्। 10 वर्ष जनयुद्धमा भएका चाहिँ जुन खालको चाहिँ सैन्य तालिमहरू भएका चाहिँ छन्, नेपाललाई परिवर्तन गर्न लागेका चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू चाहिँ यही रोल्पा रुकुमबाटै भएका चाहिँ छन्। यो अत्यन्त चाहिँ के त नै अहिले विश्व संसारका मान्छेहरूले द्वन्द्व व्यवस्थापनको निम्ति यो अध्ययन गर्न लागेको चाहिँ विषयहरू चाहिँ छन्। त्यसमध्येमा एउटा चाहिँ यो भूमे गाउँपालिका अत्यन्त महत्त्वपूर्ण चाहिँ पालिकाको रूपमा रहेको म ठान्दछु। यहाँको जो पुरानो संरचनाहरू छ, जो चाहिँ अब टेनल बङ्करहरू थियो, अनि हाम्रो चाहिँ अब बासु शहीद बासु नमुना विद्यालय भएको ठाउँ त्यो भवनहरू त्यो सुरक्षित छ, त्यसले चाहिँ यसलाई चाहिँ अब संरक्षण गरेर यसलाई चाहिँ अब हजुरको चाहिँ यो राष्ट्र नभए अन्तर्राष्ट्रियसम्म चाहिँ अब यो मिडिया मार्फत यसले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ बाहिरसम्म चाहिँ पुऱ्याउने र यसलाई चाहिँ अझै चाहिँ अब यो पछिल्लो पुस्तासम्म राख्ने भन्ने सोच छ। माओवादी युद्धको केन्द्रबिन्दु मानिएका म्याग्दी, बागलुङ, रुकुम र रोल्पा जिल्लाका
विभिन्न ग्रामीण बस्तीलाई लक्षित गरी विस्तार गरिएको युद्ध पर्यटन सम्बद्ध पदमार्गको विकास गर्न सकिए प्रदेश नम्बर 4 र 5 उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने निश्चित छ। पदमार्गमा पर्ने अधिकांश बस्तीमा मगर समुदायको बाहुल्य बसोबास, मगर र अन्य समुदायको संस्कृति, प्राकृतिक सम्पदा, हिम श्रृङ्खला, ग्रामीण जीवनशैली र स्थानीयवासीको जनयुद्धकालका अनुभवहरू महत्त्वपूर्ण पर्यटकीय उपजहरू हुन्। पर्यटनका लागि आवश्यक आवास, शौचालय, खानेपानी लगायतका पूर्वाधार सँगसँगै जनयुद्ध सम्बद्ध अवशेषहरूको सुरक्षा र व्यवस्थापन गर्न सके यो क्षेत्रको आर्थिक रूपान्तरणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। रुकुम आज चाहिँ यो पर्यटकीय एउटा गन्तव्य बन्ने बाटोमा चाहिँ अगाडि दौडिराखेको छ। देश चाहिँ आज शान्ति र एउटा आर्थिक समृद्धिको दिशामा अगाडि बढिराखेको छ। हिजोको द्वन्द, हिजोको लडाईँ, हिजोका चाहिँ जति पनि चाहिँ एउटा आमने सामानेका लडाइँहरू, एउटा तुसका कुराहरू थियो, त्यो आज अन्त्य भएका छन्। र हामी आज पछिल्लो चरणमा रुकुम जिल्ला 52 पोखरी 53 टाकुरी हुनुको नाताले एकातिर र अर्कोतिर चाहिँ रुकुम जिल्ला सँगै जोडिएका हिमालहरू जो अहिले पछिल्लो पुरानो संरचना अनुसार चाहिँ पूर्वी रुकुममै पर्ने गरेर 6 हिमालहरू जो चाहिँ 7,246 मिटरसम्म अग्लो रहेको पुथा हिमाल लगायत 5,911 मिटर चाहिँ यहीँ हाम्रो यही गाउँपालिकाको सबभन्दा अग्लो सिस्नी हिमाल पनि चाहिँ यही गाउँपालिकामा छ। र यो सहित अब त्यति बेलाको युद्ध लडेको माओवादी पार्टी र राज्य पक्षका बिचमा जति बेला 2062-63 को जनआन्दोलनपछि शान्ति सम्झौतामा आए, 12 बुधे सम्झौता भयो, सहमति भयो, त्यस पश्चात अब देश चाहिँ शान्ति र परिवर्तन तथा आर्थिक समृद्धिको बाटोमा जाने स्थिति बनिसकेपछि नेपाल सरकारको नीति तथा कार्यक्रममा रहेको अहिले गुरिल्ला पर्यटन, यो गुरिल्ला पर्यटन नेपाल सरकार नीति तथा कार्यक्रममा रहिसकेपछि आज यी हिजो चाहिँ तत्कालीन माओवादी र सरकारी पक्ष बिचमा भएका लडाइँका त्यस्ता खालका मोर्चाहरू, त्यति बेलाका तालिम स्थलहरू, त्यति बेलाका चाहिँ आमने सामने लडाइँका अहिले पनि बाँकी रहेका चाहिँ भग्नावशेष अथवा त्यस्ता फिचरहरूलाई संरक्षण गरेर नेपालको टुरिज्मलाई चाहिँ यो वा टुरिज्मसँग युद्ध पर्यटनसँग जोड्नको निम्ति चाहिँ अहिले नेपाल सरकारले एकातिर त्यो नीति तथा कार्यक्रम बनाइराखेको छ भने यो जिल्लाकै सन्दर्भमा हेर्ने हो भने पनि हामीले चाहिँ हाम्रा विभिन्न पर्यटनसँग सम्बन्धी काम गर्ने, संस्कृति प्रवर्धन गर्नेसँग सम्बन्धी काम गर्ने, त्यसपछि गएर चाहिँ ग्रामीण पर्यटनको कुराहरू, कृषि पर्यटनको कुरा र त्यति मात्र होइन नेपालकै एक नम्बर चाहिँ तपाईँको यो बहुमूल्य जडीबुटीको एउटा खानी रहेको चाहिँ यही पूर्वी रुकुम जहाँ चाहिँ पुथा हिमालको आसपासमा चाहिँ पर्छ। यो सबै हिसाबले हेर्ने हो भने चाहिँ जडीबुटीको चाहिँ केन्द्र, त्यसपछि गएर चाहिँ नाउर जो चाहिँ विदेशी टुरिस्टहरूले चाहिँ त्यसको शिकार गर्न आउँछन्, ढोरपारण शिकार आरक्षको चाहिँ करिब करिब चाहिँ 60% भूगोल रुकुममा छ। यो सबैलाई चाहिँ एउटा रेन्जमा चाहिँ हामीले गुरिल्ला पर्यटन र त्योसँग जोडिएको कुराहरू हामीले हेर्ने हो भने चाहिँ गुरिल्ला पदमार्गको कुराहरू र गुरिल्ला पर्यटनका कुराहरूलाई चाहिँ हामी अगाडि त्यो ट्रेकिङको कामलाई चाहिँ हामीले अबको आर्थिक समृद्धिसँग अथवा पर्यटनको चाहिँ एउटा मूल मर्मसँग जोडेर चाहिँ हामीले अगाडि बढाउने कार्यक्रममा यहाँका चाहिँ अभियन्ताहरू, सरकारवाला निकायहरू, राज्य पक्ष र आम जनसमुदाय चाहिँ त्यसमा चाहिँ अहिले अगाडि सरिक भइराखेको अवस्था। राजनीतिक सङ्घर्षमा आफूलाई अब्बल रूपमा स्थापित गरेको यस क्षेत्रले पर्यटन विकासबाट आर्थिक समृद्धि गर्ने लक्ष्य लिए अनुरूप राज्य तथा सम्पूर्ण पक्षबाट आवश्यक सहयोगको अपेक्षा गर्नु स्वाभाविक नै हो। हिजो जनयुद्धको बेलाका ऐतिहासिक भेला बैठक भएका ठाउँहरू जस्तो चुनमाङ बैठक भनेर जसरी सुप्रसिद्ध छ, त्यसै गरिकन जनयुद्धको क्रममा ठुल्ठुला मोर्चा खोलिएका ठाउँहरू या ठुल्ठुला तालिम लिइएका ठाउँहरूलाई जोडेर राज्यकै तर्फबाट गुरिल्ला ट्रेल भनेर जो योजना भनौँ न परियोजना अगाडि बढाइँदैछ, यसको ऐतिहासिक महत्त्व पनि छ, इतिहासलाई निरन्तर चाहिँ ताजगी बनाइराख्ने, स्मरण गरिराख्ने, त्यसबाट ऊर्जा प्राप्त गरिराख्ने एउटा महत्त्व पनि छ, एउटा आदर्श समाज निर्माणको निम्ति त्यसले प्रेरित गरी पनि राख्छ। अर्को त्यसले चाहिँ त्यस क्षेत्रका जनताको आर्थिक जीवनमा पर्यटकीय विकासद्वारा आर्थिक जीवनमा राम्रो प्रगतिको चाहिँ आधार पनि त्यो बन्न सक्छ। त्यसर्थमा हुन त हिजो सरकारहरू त्यति बलिया भएनन्, जति जोड दिएर यसलाई स्थापित गर्नुपर्ने, यो गुरिल्ला ट्रेललाई अगाडि बढाउनु पर्ने त्यति चाहिँ भएन, मलाई विश्वास छ आउने दिनमा अहिले वाम गठबन्धनको जो सरकार बन्दैछ त्यसले चाहिँ यसको महत्त्वलाई राम्रोसँग आत्मसात गर्नेछ
र त्यसमा बजेट राम्रो लगानी गरेर त्यसलाई व्यवस्थित गर्ने काममा अगाडि बढ्नला भन्ने मैले आशा गरेको छु।